55 अर्ब नेपाली रुपियाँ 50 करोड डलर लिने बित्तिकै मेरो सम्प्रभुता अमेरिकाका पोल्टामा पुगेको त्यो अनुदान हो। तपाईँ मान्नुस् अमेरिकाको पोल्टामा पुग्नु, तपाईँ नमान्नुस् चीनको पोल्टामा पुग्नु, देश समाप्त गर्नु। तपाईँ र मेरो बिचमा भएको लिखतको तपाईँको एकहोरो व्याख्याको यो नाटकै नगरौँ। यो कुन कुन अन्तर्राष्ट्रिय कानुनका ज्ञाता स्याताहरूले के गरे अरे भन्ने कुरा यो सार्वजनिक रूपमा आइराखेको छ। तपाईँ र मेरो बिचमा भएको सम्झौता उसले व्याख्यात्मक टिप्पणी गरेर मैले मान्ने अवस्था, त्यसको कुनै अर्थ छैन, अर्थै छैन। 35 जना मान्य सदस्यहरूले एमसीसी अनुमोदन गरेर नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा पुगेको देख्यो भने यी संसद सदस्य बसे यी पास गर्नेहरू भोलि कहाँ पुग्ला नि? कहाँ पुग्छन्? यिनीहरू सुलेमानीको लाइनमा जहाँ पनि पुग्न सक्छन्। तत्कालीन उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप गेवाली, सैन्य प्रमुख पूर्णचन्द्र थापालाई भेटेर आफ्नो राज्य स्तरमा पनि नेपालसँग रक्षा सम्बन्ध जोड्ने अमेरिकी इच्छा अन्तर्गत यो कार्यवाही भएको छ। नेपालमा एमसीसी लागू हुँदा अमेरिकाको कानुन लागू भयो कि नेपालको कानुन लागू भयो? ए भन्दै न कसैले, तिमीहरू ठुल्ठुला धेरै महान विद्वान वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ, पार्लियामेन्ट चलाउनु भएको छ, यो के हो? यो सुगौली सन्धि भन्दा पनि, नेपाल भारत मैत्री सन्धि भन्दा पनि यो नेपालको सम्प्रभुताको खण्डीकरण अथवा नेपालको सम्प्रभुतामाथिको प्रत्यक्ष हस्तक्षेपको लागि अमेरिकालाई निमन्त्रणा गरे। नेपालको सम्प्रभुतामाथि अस्तित्व सार्वभौम अधिकार नै अमेरिकाको नियन्त्रणमा पर्यो भन्ने कुरा तपाईले देख्दा देख्दै पास गर्नुहुन्छ भने संविधानको धारा 5 ले यो राष्ट्रघात होइन भने के हो? यस्तो नेपालको सम्प्रभुतासँग जोडिएको प्रश्नमा त्यो प्रतिनिधि सभाले टेबल गर्ने, छलफल गर्ने र बहस गर्ने विषय होइन जसले सम्प्रभुतामाथि आँच आउँछ। तपाईँ यो देशको कानुन र संविधान मान्नका लागि पुग्नु भएको छ। यो देशको संविधान र कानुन उल्टाउनु पर्छ कि पर्दैन भन्ने कुरा नेपाली जनताको अभिमत बिना तपाईले कसरी मत दिनुहुन्छ? नेपालको संविधान एमसीसी नेपाल कम्प्याक्ट भन्दा माथि छ। नेपालको संविधान एमसीसी नेपाल कम्प्याक्ट भन्दा माथि छ। नेपालको संविधानमा माथि छ त भन्नुभयो, तर कम्प्याक्टलाई अन्तर्राष्ट्रिय सम्झौताको स्तरमा राखिनुको प्रस्ताव भनेको स्थानीय कानुन कुनै निश्चित प्रावधानसँग बिरलै बाजिने अवस्थामा बाहेक अनि बाज्यो भने चाहिँ तेरो संविधानमा लाग्दैन। आज पुष्पकमल दाहाल अनि एमसीसी विकास सहयोग अनुदान हो भन्ने, अब आजैको कुराको लागि यो विषय अलि त्यस्तै छ। अनि सैन्य गठबन्धनभित्र यो हिन्द प्रशान्त रणनीति तथा अन्य कुनै सैन्य संगठनको अङ्ग होइन भनेर आज पुष्पकमल दाहालजी भन्नुभयो। म तपाईलाई भन्न सक्छु 8 डिसेम्बर 2019 मा अमेरिकाका आईपीएस मामिला सम्बन्धी अमेरिकी रक्षा सहायक मन्त्री र्यान्डल श्राइबरले तत्कालीन उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप गेवाली, सैन्य प्रमुख पूर्णचन्द्र थापालाई भेटेर आफ्नो राज्य स्तरमा पनि नेपालसँग रक्षा सम्बन्ध जोड्ने अमेरिकी इच्छा अन्तर्गत यो कार्यवाही भएको छ। त्यहाँनिर आईपीएस को अंग हो भनेर कुरा भएको छ। तपाईले भने जस्तो रक्षा मन्त्री पूर्णचन्द्र थापा 8 डिसेम्बर 2019 को बीबीसी को न्यूज। हैन, भेटघाट मात्रै हो कि यो आईपीएस को अंग हो भनेर उहाँहरूले मैले तपाईलाई पढेर निवेदन गरेँ। सैन्य प्रमुख पूर्णचन्द्र थापालाई भेटेर आफ्नो राज्य स्तरमा पनि नेपालसँग रक्षा सम्बन्ध जोड्ने अमेरिकी इच्छा अन्तर्गत भेट भयो। आईपीएस त भनेको छैन नि, त्यहाँ आईपीएस अन्तर्गत रक्षा सम्बन्ध जोड्ने भनेको छ। एमसीसी अन्तर्गत भेट भयो उहाँहरूको। एकछिन, यसै कारणले गर्दाखेरि अब आईपीएस एमसीसी अन्तर्गत छ कि छैन भन्ने कुराको बारेमा भर्खरै फागुन 6 गते चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ता वाङ वीले नेपाललाई अमेरिकाको धम्कीपूर्ण कूटनीतिको प्रतिरोध आदि इत्यादि जे भनेर भनियो। हिजो डोनाल्ड लूले
सैन्य एमसिसी जस्ताको तस्तै पास गर्नुस्, यस अर नो भन्नुस्। अर्को कुरा समय थपिँदैन। अर्को कुरा, तेस्रो कुरा, तपाईले मान्नु भएन भने अमेरिका र नेपालको सम्बन्धमा पुनर्विचार हुन्छ। तपाईहरुले मान्नु भएन भने तपाईहरु चीनको प्रो चाइनिज हुनुहुन्छ भनेर भनेपछि अहिले अब यदि यो चीन अमेरिकाको सैन्य अमेरिकाको शक्ति सन्तुलनको विषय होइन भने चाइनिजहरुको यो कथन किन आयो? र डोनाल्ड लूले भन्नुभयो तपाईहरु हाम्रो कुरा मान्नुहुन्न भने चीनको पोल्टामा जानु भएर छ भनिसकेपछि बाबा हामी अमेरिकाकै पोल्टामा बस्छौं भने हो कि नि यो? अब अहिले भन्ने बित्तिकै अब विवादित अस्पष्ट प्रावधानको व्याख्या गर्ने र उहाँहरूले भन्नुभएको छ कि अब हामी चाहिँ विस्तृत कोनिके अन्तर्गत पास गर्छौं भनेर। डोनाल्ड लूले के भन्नुभयो, फातेमा सुमारले के भन्नुभयो, एमसिसी संशोधन हुँदैन। तपाईको व्याख्यात्मक टिप्पणी, ल प्रचण्डजी, शेरबहादुरजी, ओलीजी तपाईहरु व्याख्यात्मक टिप्पणी गर्नुस्। अमेरिकाले त भन्यो नि संशोधन हुँदैन। यहाँ व्याख्यात्मक टिप्पणी गरेर उता व्याख्यात्मक टिप्पणी हुन्छ कि हुँदैन? एकैछिन म भन्दैछु। तपाई र मेरो बीचमा एउटा हामीले सम्झौता गर्यौं, कागजमा सही, अनि मैले मात्रै सच्याएर हुन्छ, सही छाप गर्यौं र मैले चाहिँ मेरो व्याख्यात्मक टिप्पणी गरेँ। मेरो व्याख्यात्मक टिप्पणी तपाईले मान्ने कि नमान्ने र त्यो व्याख्यात्मक टिप्पणी संशोधन हो कि होइन, नाटकीय कुरा गर्ने तपाई। अनि यस्तो अनि एकछिन तपाईले भन्नुभए अनुसार नेपालका कालाकोटे एकदम विद्वान वरिष्ठहरू तिनीहरूले जवाफ दिनु पर्यो नेपाली जनतालाई। व्याख्यात्मक टिप्पणी भनेर तपाई एमसिसी को प्रकरण 1 धारा 1 मा लेखेको एमसिसी को सहायता नेपालको सुशासन, आर्थिक स्वतन्त्रता र नेपाली जनतामा गरिने लगानीलाई सबल बनाउने नेपालको सुशासन तपाई व्याख्यात्मक टिप्पणी गरेर तलमाथि गर्ने? किनभने अमेरिकाको सुशासन अन्तर्गत म छु भनेर त ज्ञानेन्द्र बहादुर कार्कीले चिठी लेखिसक्नुभयो भदौ 18 गते। अब फेरि सुनौँ, आजै उहाँहरूले के भन्नुभयो भने विकास अनुदान हो भनेर अहिले तपाईँ पुष्पकमल दाहालजी भन्ने, हिजो तपाईँ आफै नै अमेरिकी नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा पर्यो। 55 अर्ब नेपाली रुपियाँ 50 करोड डलर लिने बित्तिकै मेरो सम्प्रभुता अमेरिकाका पोल्टामा पुगेको त्यो अनुदान हो। त्यसै गरेर नेपालको कानुन सर्वोच्च हुनेछ तपाईले भनेर हुन्छ? को तपाईँ यो नेपालको कानुन सर्वोच्च हुन्छ भन्ने? एमसिसी कम्प्याक्टको आर्टिकल 7 डोमेस्टिक रिक्वायरमेन्ट्स, the government will proceed in a timely manner to complete all of its domestic requirements for this compact to enter into force. अब the parties understand that सम्झौताका पक्षकारहरू यो कुरा बुझ्छन्, यिनीहरूलाई थाहा छ, यिनीहरू मान्छन्। this compact upon entry into force, यो सम्झौता लागू भएपछि into force will prevail over the domestic laws of Nepal, सम्पूर्ण नेपालका कानुन भन्दा यो मास्तिर हुन्छ। अब यहाँ आउँ म तपाईसँग। अब एउटा कुरा म भनेर फेरि म प्रश्नलाई सम्मान गर्ने अनुमति चाहन्छु। यो संविधानको धारा 1 ले यो संविधान नेपालको मूल कानुन हो भनेको छ। कानुन बेग्लै र संविधान बेग्लै होइन, तर यो आर्टिकल 7 एमसिसी को आर्टिकल 7 ले के भन्यो भने नेपालका सबै कानुनहरू भन्दा यो माथि हुन्छ। तपाईले प्रश्न पार्नुभयो, यो विषय निकै पेचिलो पनि बन्यो। यो त संविधान होइन नि, एमसिसी त संविधान होइन, ऐन नियम कानुन हो। यो संसदको सामान्य बहुमतले पारित गर्ने हो। संविधान बनाउँदा 2/3 बनाएको छ हाम्रो संविधान, 2/3 संसदले बनाएको हो नि संविधान त। अब 2/3 बनाएको संविधान भन्दा यो सामान्य बहुमतले पारित गर्ने एमसिसी कसरी माथि हुन्छ? फेरि पनि हामीले कुरा गर्नुपर्ने हुन्छ। नेपाल सन्धि ऐन 2047 को दफा 10 सरकारले कुनै त्यस्तो सन्धि सम्झौता स्वीकार गरेपछि व्यवस्थापिका संसदको बैठक बसेको
1 महिनाभित्र जानकारीको लागि व्यवस्थापिका संसदमा प्रस्तुत गर्नुपर्छ। त्यो त गुज्रिसक्यो। अब 2074 भदौ 29 गते सही गरेपछि व्यवस्थापिकाको बैठक कतिचोटि बस्यो? कयौं पटक बस्यो। अब यसमा फेरि यो संसद सदस्यहरूले थाहा पाउन अब राजनीतिक दलका नेताहरूलाई, संसदीय दलका नेताहरूलाई भन्दै छुइनँ, म संसद सदस्यलाई भन्दैछु। भनेपछि त्यो समयभित्र प्रस्तुत नभएको त्यो लिखतलाई तपाईँ कसरी अनुमोदन गर्नुहुन्छ? त्यति मात्रै होइन, संविधानको धारा 279 को 3 अनुमोदन, सम्मेलन वा स्वीकृति वा समर्थन नभएसम्म त्यस्तो सम्झौता नेपालको हकमा लागू हुँदैन। यो तपाईँले बारम्बार उठाउनु भएको छ, यो कानुनी प्रश्न छ। मैले भन्न खोजेको, तपाईँहरूले संविधान प्रिभेल गर्दैन भन्नुभयो नि हाम्रो संविधान। यो त ऐन नियम हो नि। एमसीसी त ऐन नियम अन्तर्गत सामान्य बहुमतले पारित गर्ने भन्ने निर्णय हो नि त। भने 2/3 पारित गरेको संविधान कसरी प्रिभेल गर्दैन एमसीसी को अगाडि भनिरहेको छु। होइन होइन, कुरा अलिकति हामीले कसरी बुझ्नु पर्यो भने नेपाल सन्धि ऐन 2047 को दफा 9 सन्धि र नेपालको कानुन बाज्यो भने सन्धि लागू हुन्छ, कानुन रद्द हुन्छ। संविधान त हुँदैन नि। कानुन भन्ने बित्तिकै संविधान चाहिँ कानुन होइन भन्न मिलेन नि। तर मूल कानुन हो संविधान। यसैले सहायक कानुन मात्रै खारेज हुन्छ, मूल कानुन चाहिँ खारेज हुँदैन भने चाहिँ कानुन भने चाहिँ पुग्यो। त्यसो भए संविधान बनेको 2/3 यो पास हुने सामान्य बहुमतले कुन ठुलो? अब फेरि पनि कुरा बुझाउनलाई अलिकति असजिलो भइरहेछ। अहिले 2074 मङ्सिर 10 र 20 गते प्रतिनिधि सभाको निर्वाचन हुँदा नेपालका कुन राजनीतिक दलहरूको घोषणा पत्रमा एमसीसी को प्रश्न थियो? थिएन। तपाईलाई मैले प्रतिनिधि सभामा पठाउँदा यो संविधानको सर्वोच्चता, नेपाली जनताको संप्रभु सत्तालाई प्रयोग गरेर तपाईँ पार्लियामेन्टमा पुग्नु भएको छ। तपाईँ यो देशको कानुन र संविधान मान्नका लागि पुग्नु भएको छ। यो देशको संविधान र कानुन उल्टाउनु पर्छ कि पर्दैन भन्ने कुरा नेपाली जनताको अभिमत बिना तपाईले कसरी मत दिनुहुन्छ? अथवा तपाईँ अल्पमत भन्नुहोस्, बहुमत भन्नुहोस्। अब तपाईले भनेको कुरा 2/3 कि 3/3 भन्ने नेपालको संप्रभुता 275 संसद सदस्यहरूले अमेरिकाको भयो भन्नु अरे हुन्छ? यसै कारणले तपाईलाई यस्तो नेपालको संप्रभुतासँग जोडिएको प्रश्नमा त्यो प्रतिनिधि सभाले टेबल गर्ने, छलफल गर्ने र बहस गर्ने विषय होइन, जसले संप्रभुतामाथि आँचाउँछ। संप्रभुतामाथि आँचाउँछ भन्ने कुरा ज्ञानेन्द्र बहादुर कार्कीले भदौ 19 गते लेखेको पत्रको प्रश्न नम्बर 11 र 12 मैले 11 र त्यसको उत्तर मैले पढेर सुनाएँ। अब यति हुँदा हुँदै पनि सत्तारूढ दलले तपाईँ र म कुरा गर्दा गर्दै एमसीसी पास गर्ने, अघि त माओवादी केन्द्रको मात्रै निर्णय थियो, अब त सत्तारूढ दलले नै व्याख्या सहित एमसीसी सम्झौता अनुमोदन गर्ने निर्णय गर्यो। अब के हुन्छ? त्यसैले हामीले भर्खरै पनि कुरा गरिसक्यौँ, तपाईँ र मेरो बीचमा भएको सन्धि सम्झौता जस्तो कि यो आर्टिकल 2 को 7, यसको 2 को 7 ले के भन्यो भनेदेखि लिमिटेसन अन द युज अफ एमसीसी फन्डिङ, the government will ensure that MCC funding is not used for any purpose that would violate United States law or policy. अमेरिकाको संविधान र कानुन भन्दा कानुनको प्रतिकूल तपाईँ यो काम कारबाही एमसीसी को काम कारबाही गर्न सक्नुहुन्न भनेपछि एमसीसी कहाँ लागू हुँदैछ? नेपालमा। नेपालमा एमसीसी लागू हुँदा अमेरिकाको कानुन लागू भयो कि नेपालको कानुन लागू? ए भन्दै न कसैले, तिमीहरू ठुल्ठुला धेरै महान विद्वान वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ, पार्लियामेन्ट चलाउनु भएको छ, यो के हो? भनेपछि तपाईँले भनेअनुसार अब नेपालमा अमेरिकी कानुन लागू भयो? मैले भन्नु पर्दैन। आर्टिकल 27 द गभर्नमेन्ट विल इन्स्योर द्याट, नेपाल सरकारले यो कुराको निश्चितता गर्छ, ग्यारेन्टी गर्छ, एमसीसी फन्डिङ इज नट युज फर एनी पर्पज द्याट विल भायोलेट अमेरिकाको कानुनलाई। अघि ज्ञानेन्द्र बहादुर कार्कीले त लेख्नुभयो, अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइँदैन। भविष्यमा के नीति बन्छ? के भन्छ? एकछिन,
अहिले अब फेरि अमेरिकाको कानुन एमसीसी प्रयोगको लागि त अमेरिकाको कानुन लागू हुने भयो। हाम्रो रसुवा, केरुङ, काठमाडौँ, बुटवल हुँदै गोरखपुरमा भनेपछि गोरखपुर त भारत होला। अनि नेपाल भारत र अमेरिकाको त्रिपक्षीय भयो कि भएन? तर नि अमेरिकाको कानुन लागू हुने हकमा चाहिँ एमसीसी कहाँ छ? अमेरिकामा छ। नेपालमा काम गर्ने के हो? एमसीए हो। एमसीए के अन्तर्गत छ? नेपालको कानुन अन्तर्गत छ। एमसीसीमा त अमेरिकाको कानुन लागू त स्वाभाविकै छ त। एमसीसी अमेरिकाको होइन, हाम्रो त एमसीए हो नि। छोरालाई लाग्छ बाउलाई लाग्दैन भने यस्तो कुरा नगरौँ न। एमसीसी अन्तर्गतको एमसीए हो। किनभनेदेखि अहिले हामीले कुरा गरेका छौँ 10 पौष 2072 केपी शर्मा ओली प्रधानमन्त्री हुँदा 31 असार 2073 केपी शर्मा ओली प्रधानमन्त्री हुँदा नेपालको ढुकुटीबाट 1 अर्ब 30 करोड एमसीसी प्रोजेक्टको कार्यान्वयनका लागि एमसीए नेपाललाई पैसा दियो। के कार्यान्वयन गर्न? एमसीसी कार्यान्वयन गर्न। एकछिनलाई मान्नुहोस् न, अहिले हामी चुरो कुरोसँग कुरा गरिराखेका छौँ, छलफल गरेका छौँ। चुरो कुरोको लागि अहिले वरिष्ठ विद्वान विष्णु भट्टराई र उमेश सुवेदी कुरा गर्नुभयो भनेपछि थापाथली मात्रै हो, अब त त्यो कोटेश्वर त होइन नि भन्ने प्रश्न भएन के? तपाईको ओरिजिनल के हो? ओरिजिनल एमसीसी अमेरिका हो। अनि जब एमसीसी नेपालमा लागू हुन्छ कि हुँदैन, आज तपाईँ छलफल गर्दै हुनुहुन्छ, बहस गर्दै हुनुहुन्छ। तपाईँले 2072-73 सालमै 1 अर्ब 30 करोड रुपियाँ कसलाई दिनुभयो त? एमसीसीलाई। जब लागू नै भएको छैन। अब फेरि अर्को कुरा, अब अहिले जसरी डोनाल्ड लूले तपाईहरू जस्ताको तस्तै लागू गर्नुहुन्न भने हामी अमेरिका नीति गर्छौँ भन्ने जे कुरा आयो र अहिले प्रचण्डजी लगायतका मान्छेहरू जे भन्नुहुन्छ, हामीले धेरैचोटि भनेका छौँ, मैले धेरैचोटि भनेको छु। हामीले 2062-63 मा जनआन्दोलन गर्दा 2063 मङ्सिर 5 गते बृहत शान्ति सम्झौता गर्दा त्यतिखेरका उजुरीहरू 60,000 उजुरीहरू सत्य निरूपण मेलमिलाप आयोगमा जे छन्, पुष्पकमल दाहालजीहरू जसरी अमेरिकाको आतंककारी सूचीमा हुनुहुन्छ, 5,000 मान्छे मारेको जिम्मा म लिन्छु र म हेग जान पाएँ भने महान हुन्छु भनेर जे भन्नुभएको छ, आज त्यो आतंककारीको सूचीबाट उहाँको नाउँ हटाउने अमेरिकाले तिमी एमसीसी जस्ताको तस्तै पास गर्छौ भने गर, होइन भने चीनसँग संलग्न छु भने तपाईँको हाल के होला? कि प्रचण्डलाई हेग जाने डरले पनि प्रचण्ड यो अवस्थामा आउन बाध्य भएका हुन्? यो डरको बाध्यता त बाबुराम भट्टराईलाई पनि छ। बाबुराम त पास गर्ने भन्दैछन्। यसै कारणले नगर्ने भन्न तपाईँ सक्नुहुन्न कि यही डर हो प्रचण्डलाई? होइन, प्रश्न भनिदिनु। एकछिन प्रचण्डलाई मात्रै होइन, 17,000 नेपाली जनता माओवादीका नाउँमा, जनयुद्धको नाउँमा जे जति मारिएका थिए, त्यसका सत्य निरूपण तथा मेलमिलाप आयोगमा उजुरी परेका जति 60,000 उजुरी जजसका नाउँमा पारेका छन्, ती सबैका लागि होइन। म तपाईँसँग एउटा कुरा के क्लियर हुन चाहन्छु भने प्रचण्डले एमसीसी टेबलै हुँदैन भने पहिला एकैछिन धैर्य गरिदिनु होला। प्रचण्डले पहिला के भने एमसीसी टेबल गर्नै दिँदैनौँ भने टेबल गर्न दे, हामी टेबल भएकै दिन सरकार छोड्छौँ भने छोडेनन्। त्यसपछि प्रचण्डले एमसीसी पास गर्नै दिन्नौँ भनेर आफ्ना भातृ संस्थालाई, आफ्ना कार्यकर्तालाई सडकमा उतारे, पुलिसको टाउकोमा ढुङ्गा हान्न लगाए, आफ्नै कार्यकर्ताको टाउको फुड्यो। अनि मान्छेले सोचे अब त यसले पास हुन दिन्न क्या रे। फेरि प्रचण्डले घुमाई फिराई व्याख्यात्मक टिप्पणी भन्दै एमसीसी पास गर्ने निर्णय गराए। यो घुमाई फिराई प्रचण्ड यो ठाउँमा आउनुको कारण चाहिँ के हो? यही कारण मैले धेरैचोटि हामी कुरा गरेका छौँ। गाडीलाई थाहा हुँदैन मलाई कुन ड्राइभरले चलाइराखेको छ। 12 बुँदे समझदारी गर्नेहरूलाई कसले समझदारी लेखेको थियो थाहा छैन। हामी कुरा गरेका छौँ 12 बुँदे समझदारी गर्दा अमेरिकी राजदूत जेम्स एफ मोरियार्टी पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो र अहिलेको
सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको बारेमा प्रतिनिधि सभाको विघटन केपी शर्मा ओलीले पटक पटक गर्नुहुँदा पुष्पकमल दाहालजीले विदेशीको कम्फर्टेबल सरकार भन्नुभएकै थियो। यसै कारणले गर्दा मेरी बिल्ली मुझीसे म्याउ भने जस्तो तपाईँ जहाँबाट जुन शक्ति र सामर्थ्यद्वारा परिपालित र तोषित हुनुहुन्छ, तपाईँ अहिले तपाईँले जति यो यतिन्जेल जे नाटक गर्नुभयो, आखिर तपाईँ कसको ताबेदार हुनुहुँदो रहेछ भन्ने त प्रमाणित भयो। नाटक चाहिँ केका लागि थियो? हो, नाटक केका लागि थियो भने तपाईँले 17,000 नेपाली जनता मारेर ठुलो लोकतन्त्र ल्याए, देशको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, यो सामन्त्य निरङ्कुश राज संस्थालाई अन्त्य गरे भन्नुहुन्थ्यो। तपाईँले मैले कुरा गर्दाखेरि जतिखेर तत्कालीन प्रधान सेनापति हटाउनलाई प्रधानमन्त्री पुष्पकमल दाहालजी हुँदा उहाँले राष्ट्रपति रामवरण यादवलाई सिफारिस गर्नुभयो। रामवरण यादवजीले भन्नुभयो, म भैँसी गोठालो, भैँसी चराएर आएको भैँसी नै चराउन जान्छु, तर सरकारले भनेको चाहिँ मान्दिनँ भनेर उहाँले प्रधान सेनापति हटाउनु भएन। त्यो नहटाएपछि माओवादीहरूले जे आन्दोलन गरे, आन्दोलन गर्दा यिनै पुष्पकमल दाहाल हुन्। यिनले बानेश्वरको खुला आमसभामा भने यो वर्तमान सरकार, त्यतिखेर माधव नेपालजी प्रधानमन्त्री हुनुहुन्थ्यो, यो वर्तमान सरकार, यसको मालिक दिल्लीमा बस्छ, म मालिकसँग कुरा गर्छु, नोकरसँग कुरा गर्दिनँ भन्नुहुन्थ्यो। भने हिजो जनआन्दोलन देशमा तपाईँले गणतन्त्र ल्याउँदा मालिक नारायण हिटीमा बस्थ्यो र उसले प्रतिनिधि सभा पुनर्स्थापित गरेपछि तपाईँ 17,000 मान्छे मारेर पनि संसद सदस्य हुनुभयो र प्रधानमन्त्री हुनुभयो। मालिकलाई दिल्ली हुँदै वाशिङटन डिसीसम्म कसले पुर्याएको रहेछ त अहिले थाहा भयो नि। त्यसकारण मैले भने मोटरलाई थाहा हुँदैन ड्राइभर को छ, अनि बरु चीनका वाङ वुईलाई थाहा भएछ कि अमेरिकाको धम्कीपूर्ण कूटनीति हो भन्दाखेरि होइन, नेपालको आफ्नो कुरामा हामीले धम्कीपूर्ण भाषा प्रयोग गरेका छैनौँ भनेर भने पनि त्यतिखेर र्यान्डी बेरीले 3 गतेका दिन के भन्नुभयो भने नेपालले बाचा पुरा गर्न वर्षौंसम्म ढिलाइ भएपछि हामीले चाहेको यति हो कि सम्झौता अनुमोदनलाई प्रक्रियामा, अब एकछिन फेरि यो वकिलका कुरा हुन्छन्, फेरि तपाईहरुले भने जस्तो के भन्नुभयो, सम्झौता अनुमोदनलाई मतदान प्रक्रियामा लगियोस्। किन लग्नु? अनुमोदनका लागि लग्नु। इन्कार गर्नलाई लान पाउनुहुन्न। कुरा बुझ्नुभयो कि बुझ्नु भएन? र्यान्डी बेरीले के भन्नुभयो भने अनुमोदन गर्नलाई लगियोस् संसदमा, ताकि नेपाली जनताले निर्वाचित प्रतिनिधि मार्फत आफ्नो भनाइ राख्न सकुन्। नेपाली जनताका निर्वाचित प्रतिनिधिलाई एमसीसी को बारेमा निर्णय गर्ने अधिकार नेपाली जनताले भोट दिएको छ। अघि मैले तपाईलाई भने नि निर्वाचनमा एमसीसी नै थिएन। फेरि र्यान्डी बेरीले के भन्नुभयो, सामान्य रूपमा दुई देशबीच हस्ताक्षर भएको सम्झौताबाट पछि हट्दा यसले सम्बन्धमा असर पर्छ भने फेरि थर्काउनु भयो र्यान्डी बेरीले। अनि प्रचण्डजीको हिम्मत छ यसलाई नाइ भन्नका लागि फेरि व्याख्यात्मक टिप्पणी भनेर हामीले सुरुमा जे कुरा गर्यौं, तपाईँ र मेरो बीचमा भएको लिखतको तपाईको एकहोरो व्याख्याको यो नाटकै नगरौं। यो कुन कुन अन्तर्राष्ट्रिय कानुनका ज्ञाता स्याताहरूले के गरे अरे भन्ने कुरा यो सार्वजनिक रूपमा आइराखेको छ। तपाईँ र मेरो बीचमा भएको सम्झौता उसले व्याख्यात्मक टिप्पणी गरेर मैले मान्ने अवस्था, यसको कुनै अर्थ छैन, अर्थै छैन यो। र फेरि के हो भने तपाईले यो अनुमोदन गर्नु भएन भने जस्ताको तस्तै पास गर्नुस् भन्नु फातेमा सुमारले। गर्नु भएन भने के हुन्थ्यो? भएन भने नेपाल र अमेरिकाको सम्बन्धमा पुनर्विचार गर्छु भन्नुभयो डोनाल्ड लूले। त्यतिमा प्रचण्डहरू डराउन अथवा ज्यानकै सुरक्षाको प्रश्न उठाएको थियो। पोलिटिक्स इज ए गेम अफ पोसिबिलिटिज। ज्यानै नरहने अवस्था हो। होइन, राजनीतिको केही ठेगान हुँदैन। अनि त्यति मात्रै भन्नु भएन। जो बाइडेन पहिलोचोटि राष्ट्रपति भएर उहाँले परराष्ट्र सम्बन्धी मामिलामा वक्तव्य दिनुहुँदा अरू धेरै कुराहरूका अतिरिक्त चिनिया शक्तिको विस्तारलाई
नियन्त्रण र सीमित गर्नका लागि संसारका लोकतान्त्रिक शक्तिहरूसँग सहकार्य गर्ने, त्यसको लागि एमसीसी जस्ता परियोजना लेटर अफ एक्सचेन्जको माध्यमबाट मात्रै पनि हुन्छ भनेर भन्नुभएको थियो। उहाँले त्यो भनेको वर्ष दिन पछाडि डोनाल्ड लूले त भन्नुभयो अमेरिकाको नीतिमा परिवर्तन गर्छु। र यो कहिलेदेखि सुरु भयो? 2011 देखि। 2011 देखि सुरु भएर यो के हो फेरि? रसुवा, केरुङ, काठमाडौँ, बुटवल हुँदै गोरखपुरसम्म विद्युत लाइन प्रसारण। विद्युत लाइन प्रसारण भनेको के? प्राकृतिक स्रोत। प्राकृतिक स्रोत भन्ने बित्तिकै के? अघि तपाईँले भने जस्तो संविधानको धारा 279 को उपधारा 2 जहाँ 2/3 पारित गर्नुपर्छ। त्यसले प्राकृतिक स्रोतको बाँडफाँड र सुरक्षा तथा सामरिक सम्बन्धको बारेमा 2/3 अनुमोदन गर्नुपर्छ भने 275 को पार्लियामेन्टको गणपूरक संख्या 25% कति? 68 जना। 68 जनाको 51% कति? 35 जना। 35 जना मान्य सदस्यहरूले एमसीसी अनुमोदन गरेर नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा पुगेको देख्यो भने यी संसद सदस्य बसे यी पास गर्नेहरू भोलि कहाँ पुग्ला नि? कहाँ पुग्छन्? यिनीहरू सुलेमानीको लाइनमा जहाँ पनि पुग्न सक्छन्। अब पुगे सुलेमानीको लाइनमा पुग्न सक्छन्। होइन भने चीनले जसरी चासोका साथ र चीनले चासो राख्नुको कुरामा तत्कालीन 2077 पुस 5 गते प्रतिनिधि सभा विघटन हुँदा पुस 14 गते नेपाल आएका चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका प्रमुख केयु एचौले नेपालको राजनीतिक असुरक्षाले, अव्यवस्थाले चीनमा खतरा नपुगोस् भनेको थियो। अब तपाईँ एमसीसी पास गर्नुहुन्छ, एमसीसी लागू भएको ठाउँमा नेपालको कानुन लागू हुँदैन भने रसुवा, केरुङ नेपालसँग सिमाना जोडिएकोमा एमसीसी अन्तर्गत अमेरिकी शक्ति आउँछ कि सैन्य आउँछ कि मान्छे आउँछ कि जोकर आउँछ कि? अहिले हामी भन्दैछौँ नि मानसरोवर बाटो, लिपुलेक, लिम्पियाधुरा र कालापानी सेनाले बाटो खन्यो। बाटो खन्न किन सेनाले लाउनु पर्यो? मजदुरले खन्थ्यो नि। किनभने त्यो सेनासँग त्यहाँ समर पनि छ, सामरिक स्वार्थको कुरा पनि छ। अनि अहिले रसुवा, केरुङ, काठमाडौँ अनि चीनको यत्रो चासोको विषयमा त्यहाँ विद्युत लाइन प्रसारण गर्नलाई मजदुर आउँछ कि तिनीहरूको सैनिक एक्सपर्टहरू? भनेपछि हामीले अमेरिका र चीनलाई बोलायौँ अब युद्ध गर्न नेपालमा। अब अझै अर्को कुरा मैले के निवेदन गर्न सक्त छु भने तपाईँले त्यहाँ को आउँछ, के गर्छ, के खान्छ, त्यहाँ गोली चल्यो। नेपालको सेना, नेपालको प्रहरी, नेपालको सामरिक शक्तिले त्यसलाई गिरफ्तार गर्न मिल्दैन। अनि एउटा देश दुईटा सम्प्रभुता भयो कि भएन? तपाईँले काम गरेको ठाउँमा त मेरो नेपाली सेना, प्रहरी, सुरक्षा, कानुन केही पनि नलागेपछि म त प्रवेश गर्न पाउँदिनँ। भूमि चाहिँ मेरो अरे नि त। अनि केयुएचओले भने जस्तै अनि रसुवा, केरुङ, काठमाडौँमा त्यस प्रकारको सैन्य गतिविधि हुँदा चीनले फायर ओपन गर्यो भने के हुन्छ? तपाईँ मान्नुहोस् अमेरिकाको पोल्टामा पुग्नु, तपाईँ नमान्नुहोस् चीनको पोल्टामा पुग्नु, देश समाप्त गर्नु। भनेपछि युक्रेनको अवस्थामा पुग्ने अवस्था आएको अब हामी जहाँ झलझली देखिरहेको होइन, बन्दुक मात्रै नउठेको हो, योभन्दा बढी के पुग्नु? भएको त युक्रेन जस्तै हो, अफगानिस्तान जस्तै। भनेपछि डरलाग्दो कुरा पो, अब डरलाग्दो स्थिति पो, डरलाग्दो दिन पो आउँदै रहेछ त। डरलाग्दो दिन आउँदैछ होइन, आइ नै राखेको छ। हामीले त्यसलाई भौतिक रूपले जसरी बौद्धिक रूपले महसुस गरेका छौँ, अब भौतिक रूपले सहन नगरुन्जेल मैले तपाईँलाई शब्दको लागि चुरोकुरो मार्फत आम नेपाली जनता सबै श्रोताहरूसँग क्षमा चाहन्छु। मैले तपाईँलाई त मरिजा भन्यो भने के भनिस् अरे भनेर कुट्न आउँछ। हजुर स्वर्ग सवारी हुने कि भन्यो भने के भन्छ? ए आर्यस्तत्र नगर्न भन्छ। त्यसैले यो हजुर स्वर्ग सवारी होस् भन्ने कुरा हो। तर डोनाल्ड लूले त खबरदार गर्छस् गर, गर्दैनस् त चीनको पोल्टामा पुगिस् भन्छु भने। अब म अन्तिममा छु। अब जस्तो माओवादीका 5 जना नेताले असहमति प्रकट गरेछन् यो निर्णयमा, नारायण काजी श्रेष्ठ, कृष्णबहादुर महरा, गिरिराजमणि पोखरेल, देव गुरुङ र लीलामणि पोखरेलले।
अब के हुन्छ, यिनीहरूले रोक्न सक्छन् अथवा यिनीहरूको असहमति पनि प्रचण्डले हिजो पास हुँदैन भने जस्तै हो। अब के छ, यिनीहरूबाट केही आशाको किरण देख्न सकिन्छ रोक्नेमा? एमसीसी त पास गर्ने निर्णय गरिसके, यिनको असहमतिले के माने राख्छ? होइन, लेट्स होप फर द गुड भन्छ कि एउटा डिप्लोमेटिक टर्मिनोलोजीमा। त्यसैले असलको कामना गर्न त पाइन्छ। उहाँहरूले जुन असहमति राख्नु भएको होला त्यो असहमति राख्नुपर्ने बिन्दुमा पुग्ने त्यसको प्रारम्भकर्ता त पुष्पकमल दाहाल बाबुराम भट्टराई नै हुन् नि, माओवादीका 12 वर्षे जनयुद्धका। भने के माओवादी टुक्रिन सक्छ? अब माओवादी टुक्रिने र जोडिने कुराको चिन्ता चुरोकुरोलाई छ। म चाहिँ मुलुकको राष्ट्रिय स्वाधीनता सम्प्रभुता समाप्त हुन्छ भन्ने चिन्तामा छु। अब महाकाली सन्धिसँग जोडेर हेर्छन्, अलिकति लामो हुने भयो। जसरी सुगौली सन्धि 1816 मा गर्दा त्यसको दफा 5(4) मा के लेखिएको छ भने नेपालका राजा, त्यहाँ निपाल भनेको छ एनआई भनेर, नेपालका राजा महाकाली पश्चिमको भूभाग परित्याग गर्छन् भनेको छ। महाकाली नदी पश्चिमको भूभाग भनेपछि महाकाली नदी चाहिँ सबै तपाईँको भयो नि। तर यिनीहरूले के भने महाकाली नदी साझा हो, पानी आधा आधा हो। हेर्नुहोस्, यो देशका उसको कुरा गर्दैछु म। अब त्यसै गरेर सन् 1950 मा नेपाल भारत मैत्री सन्धि भयो। त्यसमा के लेखियो भने ब्रिटिस इन्डियासित गरेका सम्पूर्ण सन्धिहरू यो सन्धिले विस्थापित गर्छ अथवा मान्नलाई बाध्य छैनन् भन्यो। भने 1816 मा त 1,05,000 वर्ग किलोमिटर नेपालको भूभाग त गयो नि सुगौली सन्धि गर्दा। तर नेपाल भारत मैत्री सन्धिले त त्यो सुगौली सन्धि मानिँदैन भन्यो नि। तपाईको टिस्टा, सतलज, किल्ला, काङ्गडा आयो। यसै कारण नेपालको सम्प्रभुतामाथि आँच आएको देखियो नि भनेर लेखेपछि, अनि नेपालको सम्प्रभुतालाई आँच आउने कुरा तपाईँले ओके भनेपछि, अनि एमसीसी 5 वर्षमा फर्किन्छु भन्दा 50 वर्ष फर्केन के गर्नुहुन्छ? सम्प्रभुता मागेर यो सुगौली सन्धि भन्दा पनि, नेपाल भारत मैत्री सन्धि भन्दा पनि यो नेपालको सम्प्रभुताको खण्डीकरण अथवा नेपालको सम्प्रभुतामाथिको प्रत्यक्ष हस्तक्षेपको लागि अमेरिकालाई निमन्त्रणा गरे। अमेरिका र चीनले दुवैलाई निमन्त्रणा गरेर रणमैदान बनाउन खोजियो। अब फेरि पनि मैले निवेदन गरेँ, तपाईँ मान्नुहोस् अमेरिका शक्ति केन्द्रमा पुग्नुभयो। अब तपाईँले आइपिएस हिन्द प्रशान्त सैन्य रणनीति अन्तर्गत होइन भन्नै सक्नुहुन्न। किनभने नेपाल भारत र अमेरिकाको बीचमा भएको छ। किनभने गोरखपुरसम्म ट्रान्समिसन लाइन जान्छ, भारत किन बोल्दैन? यसैले गर्दाखेरि अब यसको कन्सर्न चीनसँग हुने बित्तिकै अब चीनले यहाँ उसको खालको गतिविधि गर्यो भने तपाईँले कसरी नाइ भन्न सक्नुहुन्छ? अब जानी नजानी द्वन्द्वमा फसियो। यसको लागि नेताहरूले के भन्नुहुन्छ? अझै पनि सास रहुन्जेल आस हुन्छ भन्छन् नि। अझै पनि कुपुत्रो जाए त क्वचिदपि कुमाता नभवती भन्छ। कुपुत्र चाहिँ पैदा हुन्छ अरे, आमा चाहिँ कुमाता हुन्न अरे। अझै पनि सुपुत्र हुने समय छ, ध्यान दिनुहोस्। हस्, समय र संवादका लागि तपाईँलाई हार्दिक धन्यवाद। हस्, धन्यवाद, नमस्ते।